कसरी अगाडि बढाउलान् त यो प्रकारको कतै कुरा सुनिन्थ्यो त कतै यस्तो कुरा पनि सुनियो कि यिनी त कोन भन्दाखेरि अर्जुनका कुलमा जसले जन्म लिएका छन् पाण्डवका नाति भएर सम्पूर्ण राज्य व्यवस्थित तरिकाले अगाडि बढाउने छन् यसमा विश्वस्त छौँ भनेर कतै कुरा गरेको सुनियो र परीक्षितजी महाराजले पनि सउत्तरस्य तनया उपैमायरावती जनमे जयादिम चतुरस श्यामुत्पादयत सुतान। परीक्षित जी महाराजले पनि राज्य सत्ता सञ्चालन गर्दै जानुभयो। विवाह गर्न योग्य उमेर भइसके पछाडि उहाँले उत्तर राजा उत्तरकी जो पुत्री थिइन् इरावती, इरावतीलाई विवाह गर्नुभयो र इरावतीबाट जनमे जय नाम गरेका चार पुत्रलाई जन्म दिनुभयो। शारद्वतलाई गुरु बनाउनुभयो र शारद्वतलाई गुरु बनाएर उत्तम उत्तम यज्ञ गर्नुभयो र समस्त जनताहरू के गर्दैछन् त जान्ने इच्छा भयो र दिग्विजय पनि गर्ने इच्छा भयो। दिग्विजय गर्ने इच्छा हुँदाखेरि एउटा रथलाई लिनुभयो र रथमा सवार भएर सम्पूर्ण दिशालाई विजय गर्दै गर्दै परीक्षितजी महाराज अगाडि बढ्नुभयो। सम्पूर्ण दिशामा विजय स्त्री प्राप्ति गर्नुभयो र विजय स्त्रीलाई प्राप्ति गर्दै गर्दै विभिन्न देशहरू छिचुल्दै छिचुल्दै एउटा देशमा जब जानुभयो त्यो देशमा जाने बित्तिकै उहाँले विलक्षण प्रकारको दृश्य देख्नुभयो। एउटा वृषभ एउटी गाई एक आपसमा कुरा गरिरहेका थिए। वृषभले भनिरहेको थियो कि देवी तिमी किन दुखी छौ, तिमी दुखी हुनुको कारण के हो, कतै तिम्रा बन्धु र मेरा बन्धु हामीबाट दूर गए टाढा गए भनेर तिमी दुखी छौ, अथवा मलाई अत्यन्त दुःख भयो मेरा तिनवटा पाउहरूको छेदन गरिएको छ भन्ने कुराले दुखी छौ, अथवा तिमी किन दुखी छौ त। यसो भनेर एक वृषभले गौमातालाई प्रश्न गर्दै थिए। गौमाता भन्दै हुनुहुन्थ्यो कि भवान हि वेद तत्सर्वम यन्माम धर्मानुपृच्छसि चतुर्भिर्वर्तसे एना पादरलोक सुखावहि। हे प्रभु तपाईँ मलाई के सोध्नुहुन्छ र? भवान हि वेद तत् सर्वम, त्यो सबै कुरा त तपाईँ पनि जान्नुहुन्छ। जुन कुरा मलाई सोधिराख्नु भएको छ नि त्यो कुरा स्वयं हजुर पनि जान्नुहुन्छ। तपाईँका चारवटा पाउ मध्येमा तिन पाउ काटिएको छ त्यस कुरामा पनि म दुखी छु र हाम्रा बन्धु मेरा मालिक मबाट टाढा जानुभएको छ त्यस कुरामा त म अझै धेरै दुखी छु। प्रभु मलाई के सोध्नुहुन्छ र? यो कुरा आज छेउमा बसेर परीक्षितले पनि सोध्दै हुनुहुन्थ्यो र उहाँले को हुनुहुन्छ त, एउटा वृषभका रूपमा रहेका र गाईका रूपमा रहेका बोल्न सक्नेवाला को हुनुहुन्छ त विचार गर्दै हुनुहुन्थ्यो र विचार गरेर वृषभका छेउमा जानुभयो र भन्नुभयो, हे वृषभ मलाई लाग्छ तपाईँ आज सामान्य हुनुहुन्न, यसरी बोल्न सक्नेवाला यसरी हिँडुल गर्न त सक्नुहुन्छ तर बोल्न सक्नेवाला हजुर को हुनुहुन्छ र तपाईँको दुःखको कारण के हो मलाई बताउनुहोस्। म यो देशको राजा हुँ, तपाईँका सम्पूर्ण दुःख कष्ट म नष्ट गरिदिनेछु। यति भन्ने बित्तिकै ती वृषभले भन्न लागे, प्रभु मलाई दुःखको कारण तपाईँ किन सोध्नुहुन्छ र? कसैले बताउनुहुन्छ कि दुःखको कारण त स्वयं आफू नै हो। कसैले भन्नुहुन्छ कि दुःख प्राप्ति गर्नु भनेको त पूर्व जन्ममा जे छ त्यही हो, प्रारब्ध हो। र कसैले बताउनुहुन्छ कि स्वभावले गर्दा दुःख पाइन्छ। अनि कसैले बताउनुहुन्छ मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो हो, मन नै दुःखको कारण हो। कतिले मनलाई दुःखको कारण सम्झिनुहुन्छ, कतिले दुःख दिनेवाला त ईश्वर हो भनेर ईश्वरलाई आफ्नो दुःखको भागीदार बनाउनुहुन्छ, त कसैले के कारण बताउनुहुन्छ भने दुःखका कारण अनेक रहेका छन्। म के भनौँ र, एउटा रोग लिएर तपाईँ ज्योतिषिकामा जानुहोस् यो ग्रह बिग्रेको छ भन्नुहुन्छ, त्यही रोग लिएर डाक्टरकामा जानुहोस् यो फलानु औषधि खानुहोस् भन्नुहुन्छ, त्यही रोग लिएर वैद्यकामा जानुहोस् अर्कै कुरा बताउनुहुन्छ, त्यही रोग लिएर धामीकामा जानुहोस् फलानु लागेको हो भन्नुहुन्छ भने प्रभु दुःखका कुरा त अनेक छन् म तपाईँलाई के बताउँ र? जब यति कुरा भन्नुभएको थियो वृषभले बुझ्नुभयो कि यी त वृषभका रूपमा रहेका साक्षात धर्म रहेछन्। किनभने धर्म के हो त भन्दाखेरि आफूलाई दुःख दिनेवाला अपराधीको आफ्ना मुखारविन्दबाट वर्णन गरियो भने
उसले गरेको पापको गल्ती आफूले पनि भोग्नु पर्ने हुन्छ। त्यसकारणले कसैलाई दोष दिनु भएन आज वृषभका रूपमा रहेका धर्मले। र त्यो धर्मको कुरा सुन्ने बित्तिकै थाहा पाउनु भयो, ओहो तपाईँ त साक्षात धर्मदेव हुनुहुँदो रहेछ। र अगाडि हुने जो गाईका रूपमा हुनुहुन्छ उहाँ त धरणी हुनुहुँदो रहेछ, धरती हुनुहुँदो रहेछ। र धरणी अनि धरतीका पछाडि लाग्ने, तपाईँहरूलाई दुःख दिनेवाला तपाईँका पछाडि लाग्ने जो यो धूर्त छ, यो धूर्त कालो कालो स्वरूपमा रहेको छ। यो धूर्त चाहिँ को हो त? यो धूर्तको आज म चाँडै नै नष्ट गरिदिनेछु भनेर त्यसलाई वध गर्नका निमित्त, धरणी अनि धरतीका पछाडि रहेको कालो व्यक्तिलाई वध गर्नका निमित्त जब तरबार निकाल्नुभयो, तरबार निकाल्ने बित्तिकै कालो व्यक्ति शरणमा पर्यो, भन्न लाग्यो प्रभु मलाई वध नगर्नुहोस्। यति भन्ने बित्तिकै परीक्षितले भन्नुभयो त को होस् त? कालो कालो स्वरूपको व्यक्ति मेरो यो सहरमा किन आइरहेको छ? त को होस्, मलाई तेरो परिचय दे। यति भन्ने बित्तिकै त्यो व्यक्तिले भन्नु प्रभु म कलियुग हुँ, मेरो नाम कलि हो र तपाईँको राज्यमा मैले यसरी नै आफ्नो स्थान बनाउन लागिरहेको छु, मलाई बस्ने ठाउँ दिनुहोला। यति भन्ने बित्तिकै परीक्षितले भन्नुभयो हेर त कलियुग रहेछस्, तेरा अनेक प्रकारका दुर्गुणहरू रहेका छन्, त्यसकारणले त मेरो राज्यमा बस्दै नबस, यहाँबाट अन्यत्र गइहाल। यति भन्ने बित्तिकै कलियुगले भन्यो प्रभु म कहाँ जाउँ? समुद्रदेखि हिमालयसम्म तपाईँकै राज्य छ, अकण्टक राज्य छ प्रभु, मलाई कुनै कुनै स्थानमा बस्ने राम्रो प्रकारको ठाउँ दिनुहोला। यति भन्ने बित्तिकै कलियुगले यसो भन्ने बित्तिकै परीक्षितले भन्नुभयो कलियुग जहाँ त बस्छस् नि, त बसिरहेका ठाउँमा अनादर बढ्छ, लोभ बढ्छ, झुट्टो प्रकारको बोली बढ्छ, त्यस कारणले गर्दा त यहाँ नबस, यहाँबाट अन्यत्र जा, तँलाई राख्दिनँ म। कलियुगले धेरै प्रकारले विन्ती गरेर विन्ती गर्ने बित्तिकै कलियुगका निमित्त चारवटा बस्ने ठाउँ परीक्षितले दिनुभयो। द्युतम पानम स्त्रिय सुना यत्रा धर्म चतुर्विदः। हे कलियुग त अब बस्न नै चाहन्छस् भने त्यो ठाउँमा गएर बस्नु जुन ठाउँमा द्युतम मदिरा पान हुन्छ, र त्यो ठाउँमा पनि गएर बस्नु जहाँ द्युत सभा हुन्छ, जुन ठाउँमा जुवा तास खेलिन्छ, त्यहाँ पनि त गएर बस्नु। र स्त्रिय भनेको जहाँ व्यभिचारिणी स्त्रीहरू हुन्छन् त्यहाँ गएर पनि त बस्नु। र सुना भनेको जहाँ हिंसा हुन्छ त्यहाँ पनि तेरो बास होस् भनेर चारवटा बस्ने ठाउँ दिनुभयो कलियुगले भन्यो प्रभु ओहो यो त धेरै नराम्रो ठाउँ दिनुभयो मलाई, तपाईँले ममाथि दुर्गुण मात्र देख्नुभएछ प्रभु तर एउटा सद्गुण पनि ममा रहेको छ, तेरो के राम्रो गुण छ, तेरो कुन सद्गुण छ त? भन्दा कलियुगले भन्यो प्रभु यत् फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम लभते सम्यक् कलौ केशव कीर्तना। प्रभु यत् फलम नास्ति तपसा, जुन फललाई प्राप्ति गर्न तपस्याद्वारा सकिँदैन, जुन फललाई प्राप्ति गर्न योग समाधिद्वारा सकिँदैन, त्यो फललाई प्राप्ति गर्न केवल मेरो युगमा भगवान्को भजनद्वारा सकिन्छ। त्यस कारणले प्रभु यो मेरो एउटा गुण रहेको छ, मलाई एउटा बस्ने ठाउँ दिनुहोस्। यति भन्ने बित्तिकै कलियुगको कुरा सुन्ने बित्तिकै अत्यन्तै प्रसन्न हुनुभयो परीक्षितजी महाराज र भन्नुभयो जा त्यसो भए त गएर सुनमा पनि बस। सुनमा पनि कलियुग बस्न लाग्यो। अब यहाँ दुविधा हुन सक्छ, भगवानले आफ्नो विभूति योग बताउने क्रममा भन्नुभयो कि धातु नाम अस्मि काञ्चनम, म धातुहरूमा सुन हुँ, र यता परीक्षितले बस्ने ठाउँ पनि दिनुभयो सुन भनेर। अब सुनमा कलियुगको बास हुन्छ कि भगवानको बास हुन्छ त संशय हुनसक्छ तपाईँहरूलाई, म यसको अलिकति समाधान गरिदिन्छु। जुन सुवर्णलाई खरिद तपाईँले अन्यायद्वारा आर्जित वित्तद्वारा गर्नुभएको छ भने त्यहाँ कलियुगको बास हुन्छ, र न्यायद्वारा आर्जित भएको धन सम्पत्तिद्वारा सुवर्ण खरिद गर्नुहुन्छ भने त्यहाँ भगवानको बास हुन्छ। त्यस कारणले गर्दाखेरि आज कलियुगले बस्ने ठाउँ सुनमा पनि पाएको छ। कलियुगको एउटा मात्रै गुण राजा परीक्षितलाई के मन पर्यो त भन्दाखेरि जुन फललाई तपस्या समाधि र योगद्वारा प्राप्त गर्न सकिँदैन त्यो फललाई तत्फलम लभते सम्यक् कलौ केशव कीर्तनात्, त्यो फललाई प्राप्ति गर्न त भगवानको कीर्तनद्वारा सकिन्छ। यति भन्ने बित्तिकै मान्नुभएको थियो, अत्यन्तै प्रसन्न हुनुभएको थियो त सज्जन आउनुहोस्, हामी आज एउटा कीर्तन भगवानको अत्यन्तै सुन्दर नाम संकीर्तनलाई श्रवण गर्नेछौँ र यहाँभन्दा अगाडिका कथालाई पुनः पान गर्नेछौँ। भक्तवत्सल भगवान।